सो हामीले यो टेबल बनाएर होइन हामीले यो टेबल चाहिँ हामीले बनाइसकेका छौँ जसमा चाहिँ हामीले के गरिसकेका छौँ त प्राइमेरी फरेन की रिलेसनसिप्सहरू राखिसकेका छौँ। सो आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब त्यो कुराहरू भनेको हाम्रो केसम्म लिमिटेड थियो त भन्दाखेरि हामीले टेबल बनायौँ होइन एउटा कुनै एउटा एसक्युएलको क्लाइन्ट ल्यायौँ माइएसक्युएलको क्लाइन्ट ल्यायौँ कसैले इन्टेलाइजबाट गऱ्यौँ कसैले केबाट त्यो माइएसक्युएलको के अरे वर्क बेन्चबाट गऱ्यौँ है। सो त्यो सबै कुरा हामीले केबाट गऱ्यौँ त क्वेरी बेसिसमा गऱ्यौँ है। अब के गर्नु पर्यो भन्दाखेरि हाम्रो जाभा र डेटाबेस चाहिँ कनेक्ट गर्नु पर्यो क्या। जाभा र डेटाबेस कनेक्ट गरेर होइन जाभा र डेटाबेस कनेक्ट गरेर जाभा एप्लिकेसनबाट इनपुट लिएर डेटाबेसमा इन्सर्ट होइन अनि डेटाबेसबाट ल्याएको रिजल्टहरू चाहिँ जाभा एप्लिकेसनको थ्रुबाट भ्यू गर्नु पर्यो। सो यो सबै कामलाई चाहिँ हामी के भन्छौँ त जेडिबिसी भन्छौँ क्या, जाभा डेटाबेस कनेक्टिभिटीको काम भन्छौँ क्या। सो जेडिबिसीको लागि चाहिँ के छ त सर्टेन केही स्टेप्सहरू थियो है। सो त्यो चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि अब जस्तै स्टेप्स फर कनेक्टिङ जाभा एप्लिकेसन विथ डेटाबेससँग कनेक्ट गर्न केही स्टेप्सहरू हुन्छ। त्यसको लागि के त नम्बर 1 मा के हुनु पर्यो त हामीलाई कुन प्याकेजसँग काम गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। सो अहिले चाहिँ हामी के गर्छौँ java.sql भन्ने प्याकेजसँग चाहिँ हामी काम गर्छौँ है। java.sql भन्ने प्याकेजसँग काम गर्छौँ अनि त्यसपछि के गर्नु पर्यो लोड ड्राइभर भन्ने काम गर्नु पर्यो। सो लोड ड्राइभर गर्न चाहिँ हामीले यही सिन्ट्याक्स एक्ज्याक्टली लेख्नु पर्यो क्लास डट फर नेम है फर नेम है। जस्तै यसमा के हुनु पर्यो त भन्दाखेरि डबल कोटभित्र कम डट माइएसक्युएल डट जेडिबिसी डट ड्राइभर है जेडिबिसी डट ड्राइभर कम डट माइएसक्युएल डट जेडिबिसी डट ड्राइभर। तर अहिले पछि चाहिँ यो त पुरानो भर्जन भयो, लेटेस्टमा चाहिँ यसरी सिजे एउटा पनि राख्नुपर्छ है कम डट जेडिबिसी। अब यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि होइन जस्तै एउटा हाम्रो माइएसक्युएल कनेक्टरको एउटा जार चाहिँ हामीले के गर्नु पर्यो त प्रोजेक्टमा इम्पोर्ट गरेको हुनु पर्यो है इम्पोर्ट गरेको हुनु पर्यो है प्रोजेक्टमा इम्पोर्ट गरेको चाहिँ हुनु पर्यो। सो पछाडि चाहिँ हामीले अब अलि पछि गइसकेपछि म्याभेनहरू युज गरेर गर्दाखेरि चाहिँ उसले अटो यो म्याभेनको डिपेन्डेन्सी लगाएर राखिदिइसकेपछि अटो डाउनलोड गरेर हाम्रो M2 रिपोजिटरीमा ल्याएर राखिदिन्छ है। तर जबसम्म हामी म्याभेन गर्दैनौँ है जबसम्म हामीले कन्सोलमा काम गर्छौँ त्यतिखेरसम्म हामीले यो माइएसक्युएल कनेक्टरको जार चाहिँ ल्याएर राख्नुपर्छ। र माइएसक्युएल कनेक्टरको जारहरू चाहिँ हामीले कहाँ भेट्छ त भन्दाखेरि यहाँनिर है जस्तै म्याभेन रिपोजिटरी भन्छ होइन पछि त म्याभेनमा गएर डिपेन्डेन्सी नै राख्ने हो। सो अहिलेलाई के त हाम्रो माइएसक्युएल कनेक्टर भन्न खोज्छु म एउटा जुन यो हुन्छ नि माइएसक्युएल कनेक्टरको। अब पछि गएर अहिले जुन भर्जन कुन चाहिँ भर्जन लिने त पछि गएर यो मात्र कपी गरेर लगेर मैले पम फाइलमा राखिदिने हो। तर अहिले जारहरू यसरी डाउनलोड गर्नुपर्छ क्या। सो अहिले जार डाउनलोड गरेर ल्याएर मैले कहाँ राखेँ त डेस्कटपमै राखिदिएँ है। अहिले एकछिनपछि म युज गर्छु। सर एउटा क्वेसन हो यो ड्राइभरको काम चाहिँ एक्ज्याक्टली के हो? ड्राइभरको काम भनेको अब जस्तै हाम्रो हुन्छ नि हाम्रो ड्राइभरले के गर्छ भन्दाखेरि ड्राइभर भनेको हार्डवेयर र सफ्टवेयरको मिडलवेयर भन्छ नि है। हार्डवेयर र सफ्टवेयरको मिडलवेयर सफ्टवेयरले के गर्छ त सफ्टवेयरले केही डेटा प्रोसेसिङ गर्यो या हार्डवेयरसँग कनेक्ट गर्नु पर्यो भने त्यो ड्राइभरको बेसिसमा भन्छ नि। ड्राइभर पनि एउटा एप्लिकेसन हो। अहिले हाम्रो यसको केसमा चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो ओजेडिबिसी ड्राइभरहरू भन्ने मल्टिपल खालको ड्राइभर हुन्छ क्या। हाम्रो एप्लिकेसनले डेटा लिएर जाँदाखेरि डेटाबेससम्म त लानु पर्यो है। अब के हुन्छ भन्दाखेरि हाम्रो पोस्टग्रेस हाम्रो एप्लिकेसन भनेको त के अरे माइएसक्युएलको त्यो क्लाइन्टहरू त होइन नि जुन डिरेक्टली सर्भरसँग कनेक्टेड छ त्यो त होइन। तर हाम्रो एप्लिकेसनको थ्रुबाट हामीले कोड लेखेर कनेक्ट गरेर हुन्छौँ है। त्यो सबै ह्यान्डल गर्ने काम चाहिँ ड्राइभरमै हुन्छ क्या। त्यो सबभन्दा सुरुमा ड्राइभर लोड गरिसकेपछि त्यो ड्राइभरसँग रिलेटेड फङ्सनालिटीहरू हामीसँग सबै आउँछ क्या। त्यो ड्राइभर लोड भएन भने सबभन्दा फर्स्टमा हामीले माइएसक्युएल डेटाबेससँग कनेक्टै गर्न सक्दैनौँ क्या। माइएसक्युएल होस् या कुनै पनि डेटाबेस होस् है। अहिले ओके सो यसरी चाहिँ हामीसँग के भयो त भन्दाखेरि अब हामीसँग एउटा जार आयो हाम्रो यो सेकेन्ड स्टेप हामीले सक्सेसफुली सकाउँछौँ यसरी है। सेकेन्ड स्टेप हामीले सकायौँ है। अब सेकेन्ड स्टेप पछि थर्ड स्टेपमा के गर्नु पर्यो त हाम्रो भन्दाखेरि कनेक्सन बनाउने काम गर्नु पर्यो क्या हामीले। थर्ड स्टेपमा चाहिँ के त क्रिएटिङ कनेक्सन। सो त्यो कनेक्सन क्रिएट गर्न हामीसँग के छ त जाभामा भन्दाखेरि कनेक्सन भन्ने एउटा जाभा क्लास छ क्या। सो कनेक्सन भनेर मैले एउटा क्लास बनाउँछु। यो कनेक्सनलाई चाहिँ अब कहाँबाट ल्याउने त भन्दाखेरि जुन हामीले लोड ड्राइभर गरेको छ नि अब ड्राइभर म्यानेजर डट गेट कनेक्सन क्या। यो ड्राइभर म्यानेजर क्लासभित्र छैन छ एउटा
हैन गेट कनेक्सन हो यो कनेक्सन लिनु पर्यो। अब यो कनेक्सनमा उसलाई के चाहिन्छ त युआरएल चाहिन्छ, युजर नेम चाहिन्छ, पासवर्ड चाहिन्छ। अब हामीले जुन माइएसक्यूएल डेटाबेसलाई डाइरेक्टली कनेक्ट गर्न जाँदा हामीले के गर्छौँ त भन्दाखेरि यसो गर्थ्यौँ माइएसक्यूएल -u रुट -p अनि त्यसपछि आएर फेरि पासवर्ड दिन्थ्यो हामीले रुट हो यसरी दिन्थ्यो नि। अब पासवर्ड त्यो बेस्ड अन मान्छे डिफ्रेन्ट हुनसक्छ। सो हामीसँग के आयो त युजर नेम अहिलेलाई रुट आयो, पासवर्ड अहिलेलाई के आयो त रुट आयो है। अब यसमा मलाई यो युजर नेम पासवर्डको प्रब्लम मेरो फिक्स भयो, यहाँ छ मसँग है। त्यसपछि मलाई के चाहिन्छ त युआरएल चाहिन्छ है। अब युआरएल चाहिँ केले कम्पोज गरेको हुन्छ भन्दा जेडीबीसी है माइएसक्यूएल हैन, अनि त्यसपछि यहाँनिर होस्ट नेम है, होस्ट नेम या होस्ट एड्रेस है, अनि त्यसपछि पोर्ट है, अनि त्यसपछि डेटाबेसको नेम हो, डेटाबेसको नेम हामीलाई त थाहा हुन्छ, हामीले त माथि गएर के गरेर हुन्छ यसरी युज है स्कुल या केही गरेर डेटाबेस चलाएर हुन्छ नि, त्यो भनेको हाम्रो के भयो त डेटाबेसको नेम भयो। डेटाबेसको नेम भनेको त्यही युज स्कुल हामीले के गरेर हुन्छ द्याट्स आवर डेटाबेस नेम है। सो डेटाबेस नेम भन्नाले मैले अहिलेलाई के राखेँ त भन्दाखेरि ब्याङ्क भनेर राखेँ। अनि त्यसपछि अब होस्ट एड्रेस हो, होस्ट एड्रेस भनेको के त भन्दाखेरि जस्तै अहिलेलाई हामीले करेन्टली केमा काम गरिरहेछौँ लोकल्ली, हाम्रो सर्भर पनि लोकलमै छ, लोकल होस्ट। भोलि गएर मेरो सर्भर मेरो यो आइपीमा छ अरे हैन, यो आइपीमा छ अरे, यो आइपीमा कति पोर्टमा रनिङ छ त यति पोर्टमा रनिङ छ अरे। सो यस्तो हुन्छ भोलि गएर चाहिँ। सो पोर्ट नम्बर पनि हामीले डिफाइन गर्नु पर्यो है, पोर्ट नम्बर है अहिलेलाई चाहिँ 3306 माइएसक्यूएलको 3306। अब यो भनेको अब नर्मली अहिले मलाई यो माथिको यो डेटाहरू यति डेटा युज गरेर माथिको यो डेटा युज गरेर मलाई युआरएल क्रिएट गर्नु हो भने के गर्थेँ त मैले जेडीबीसी है माइएसक्यूएल लोकल होस्ट है 3306 एज अ पोर्ट अनि डेटाबेस नेम ब्याङ्क हो, यसरी चाहिँ मैले कनेक्सन क्रिएट गरेँ। अब यो कनेक्सन क्रिएट गर्यो भने यसमा के आउन सक्छ एक्सेप्सनहरू। अब जस्तै यसमा यो कनेक्सन क्रिएट गर्दा एक्सेप्सनहरू ड्राइभर नट फाउन्ड हैन, हाम्रो ड्राइभर नभेटेको, कम्युनिकेसन लिङ्क फेलियर, यदि इनकेस यो पोर्ट यति पोर्टमा छैन, यो लोकल होस्टको 3306 मा के छैन त हैन, यति पोर्टमा चाहिँ हाम्रो एप्लिकेसनै छैन भने के हुन्छ, यहाँ कम्युनिकेसन लिङ्क फेलियर भनेर आउँछ है, कम्युनिकेसन लिङ्क फेलियर यताउता भनेर आउँछ। सो यो कुरा भयो है। अनि त्यसपछि 4 नम्बरमा जाउँ है, 4 नम्बरमा जाउँ कनेक्सन क्रिएट गर्यो। अब यसमा चाहिँ म्याक्सिमम आउन सक्ने भनेको के त हामीले फ्रिक्वेन्टली फेस गर्ने भनेको कम्युनिकेसन लिङ्क फेलियर है, यस्तो आउन सक्छ। अनि त्यसपछि 4 नम्बरमा अब जस्तै लोड ड्राइभर गरिसक्यो छैन CREA क्रिएटिङ कनेक्सन। अब कनेक्सन क्रिएट गरिसकेपछि के गर्नु पर्यो त हामीले भन्दाखेरि अब हाम्रो स्टेटमेन्टहरू जस्तै क्वेरी रेडी गर्नु पर्यो, क्वेरी रेडी हैन, क्वेरी रेडी अर प्रिपरेसन भनौँ यसलाई, प्रिपरेसन। अब क्वेरी त हामीले लेख्छौँ, सेलेक्टको पनि लेख्छौँ, इन्सर्टको पनि लेख्छौँ, अपडेटको पनि लेख्छौँ, डिलिटको पनि लेख्छौँ, सबै लेख्छौँ। तर त्यो कुरा जावा एप्लिकेसनमा कसरी लेख्ने, जावा एप्लिकेसनमा आइदर हामीले स्टेटमेन्ट लेख्न सक्छौँ अर हामीले प्रिपेयर्ड स्टेटमेन्ट लेख्न सक्छौँ है। अब यो स्टेटमेन्टको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले डेटा नै के हो, डेटा इट्सेल्फ इन क्वेरी, डेटा इट्सेल्फ इन क्वेरी राख्छौँ। जुन कुरा चाहिँ के हो त एसक्यूएल इन्जेक्सन हैन, यो सेक्युरिटी टेस्टमा एसक्यूएल इन्जेक्सन भनरेबल हुन्छ क्या। सो हामीले यो प्राय यो युज गर्दैनौँ है, यो बीएपीटी अडिटहरुमा नि स्टेटमेन्टहरु युज गरेछ भने यो कुरा चाहिँ अब छैन, यो के रे हाम्रो एसक्यूएल इन्जेक्सन हुन सक्छ है भनेर राखेको हुन्छ। सो हामी चाहिँ प्रिपेयर स्टेटमेन्ट युज गर्छौं है। सो हामी चाहिँ प्रिपेयर स्टेटमेन्ट युज गर्छौं। सो अब प्रिपेयर स्टेटमेन्ट युज गर्दाखेरि के गर्छौं त भन्दाखेरि प्रिपेयर्ड हामीसँग सपोज एउटा एसक्यूएल क्वेरी छ अरे, लेट मी से स्ट्रिङ एसक्यूएल छ अरे, जसमा चाहिँ मलाई के छ त सेलेक्ट एस्ट्रिक फ्रम टीबीएल अकाउन्ट्स भन्ने छ अरे, एउटा ल अकाउन्ट भन्ने छ अरे, यो एउटा एसक्यूएल स्टेटमेन्ट छ अरे। सो प्रिपेयर स्टेटमेन्ट है, अब पीएसटीएमटी यसको अब्जेक्ट हो है, यसको अब्जेक्ट बनाएँ मैले इक्वल्स टु। अब यो स्टेटमेन्ट रेडी गर्न चाहिँ हामी कहाँ कुन क्लासको हेल्प लिन्छौँ त, जुन कनेक्सन हामीले बनाएको छ नि माथि, खै कहाँ गयो यो कनेक्सन बनाएको छ नि, यो कनेक्सन डट प्रिपेयर स्टेटमेन्ट है, अनि यहाँनिर आएर चाहिँ हाम्रो एसक्यूएल दिन्छौँ है, यहाँनिर आएर हाम्रो एसक्यूएल दिन्छौँ। अब यो एसक्यूएल रेडी भयो, अब यो एक्जिक्युट गर्न रेडी छ। सो 5 नम्बरमा हामी के गर्छौँ त अब है,
एक्जिक्युट द एसक्युएल क्वेरी एक्जिक्युट गर्नु पर्यो। अब एक्जिक्युट गर्न नि बेस्ट अपन के त भन्दाखेरि हामीले चाहिँ इन्सर्ट गरिरहेछौँ कि है अपडेट गरिरहेछौँ कि डिलिट गरिरहेछौँ या सेलेक्ट गरिरहेछौँ है यसको बेसिसमा चाहिँ हाम्रो के हुन्छ त यो के गर्ने भन्ने कुरा अलिकति डिफ्रेन्ट हुन्छ कि सधैँ यदि इन्सर्ट अपडेट डिलिट गरिरहेछौँ भने के गर्नु पर्यो हामीले एक्जिक्युट अपडेट गर्नु पर्यो क्या। एक्जिक्युट अपडेटले हामीलाई के दिन्छ त भन्दाखेरि एक्जिक्युट अपडेटले के दिन्छ भन्दाखेरि रिटर्न्स द नम्बर अफ रोज हैन इन्सर्टेड अर डिलिटेड अर के त अपडेटेड है कतिवटा रो इन्सर्ट गर्यो कतिवटा रो अपडेट गर्यो हैन कतिवटा रो डिलिट गर्यो त्यो कुरा चाहिँ उसले दिन्छ है। सो अनि अब अर्को कुरा सेलेक्टको केसमा अब सेलेक्टको केसमा के हुने भयो त भन्दाखेरि यसले त के दिन्छ हामीलाई टेबुलर फर्मको डेटा दिन्छ नि टेबुलर फर्मको डेटा दिन्छ नि। सो टेबुलर फर्मको डेटाको लागि चाहिँ हामीसँग के छ त भन्दाखेरि रिजल्ट सेट भन्ने एउटा क्लास छ क्या है रिजल्ट सेट भन्ने क्लास छ जसले चाहिँ टेबुलर फर्मको डेटा होल्ड गर्न सक्छ। अब यही रिजल्ट सेटलाई इटरेट गरेर यसमा डेटा भएसम्म हामीले रिड गरेर कुनै अब्जेक्टमा सेट गरेर चाहिँ हामीले अब हामीसँग रिजल्ट सेटबाट सेलेक्ट गरेको टेबुलर फर्मको डेटा अब्जेक्टको लिस्टमा लिएर आउँछौँ है जस्तै स्टुडेन्टको लिस्ट होस् या एकाउन्टको लिस्ट होस् त्यसरी लिस्टमा लिएर आउँछौँ अनि त्यसपछि हामीले अब त्यो लिस्टलाई कसरी म्यानिपुलेसन गर्ने के काम गर्ने त्यो काम गर्छौँ। त्यसपछि एक्जिक्युट भयो अब के गर्नु पर्यो हामीसँग त डेटा आउँछ अब डेटालाई चाहिँ युज डेटा एज रिक्वायर्ड सक्यो हैन यति नै हो हाम्रो स्टेप्सहरू है यति नै हो हाम्रो स्टेप्सहरू अहिलेलाई। सो अब यही कुरा युज गरेर चाहिँ हामी के गरौँ त भन्दाखेरि नर्मली यो एउटा आर्किटेक्चरलाई चाहिँ हामीले कन्सोलमै बनाउने ट्राई गरौँ। सो यसमा हामीसँग प्राइमेरी फरेनको रिलेसनसिप पनि छ सबै कुराहरू छ नि प्राइमेरी फरेनको रिलेसनसिप पनि छ सबै कुराहरू छ 1 मिनेट है ओके। सो हामी चाहिँ अब यसको यो रिलेसनसिप भएको एउटा एप्लिकेसन बनाएर हेर्छौँ है जसमा चाहिँ हामी के गर्नु पर्यो त भन्दाखेरि कस्टमर भन्ने कुरा युजरसँग रिड गर्नु पर्यो कस्टमर रिड गरिसकेपछि हामीले के गर्नु पर्यो त एकाउन्ट कस्टमरको एकाउन्ट क्रिएट गर्नुपर्ने भयो एउटा कस्टमरको एउटा एकाउन्ट हुन्छ अनि एउटा कस्टमरलाई अब हामीले के एउटा कस्टमरलाई हामीले के दिनु पर्यो त मल्टिपल अप्सन दिनु पर्यो उसलाई विथड्र गर्न दिने कि डिपोजिट गर्न दिने कि एउटा एकाउन्टबाट अर्को एकाउन्टमा फन्ड ट्रान्सफर गर्न दिने कि हैन या मर्चेन्ट पे गर्न दिने कि अब यो भनेको डमी नै हुन्छ अहिलेलाई तर के त डिपोजिट विथड्र आइबिएफटीहरू चाहिँ अलिकति के हुन्छ त सहज चाहिँ हामीले यहाँ एउटा एकाउन्टबाट अर्को एकाउन्टमा गएको देखिन्छ यहाँ हेर्न मिल्यो हैन अनि त्यसपछि यिनीहरूको ट्रान्जेक्सन लग राखौँ हामी हैन यिनीहरूको ट्रान्जेक्सन लग राखौँ हामी। सो यो तरिकाले चाहिँ हामीले एउटा सानो एप्लिकेसन चाहिँ हामीले बनाउन सक्छौँ। यसमा चाहिँ हामीसँग अब युजर इन्टरफेस भनेकै हाम्रो कन्सोल हुन्छ। सो अब यसमा युजर इन्टरफेस भन्दा नि हामीले इन्टरनल लजिक क्या ब्याकएन्डमा हामीले डेटा कसरी फ्लो गराइरहेछ हैन त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। सो ओके सो हामी के गरौँ त एउटा नयाँ एप्लिकेसन बनाउन जाउँ है यसलाई चाहिँ अब स्प्रिङ इनिसियलाइजर भनेको पछि स्प्रिङ एप्लिकेसन गर्दा हो अहिले जावा एन्टरप्राइज एप्लिकेसन जाउँ 1.8 भर्जनमै छ हाम्रो एप्लिकेसन सर्भर केही चाहिएन अहिले हामीले रन गर्दैनौँ नेक्स्ट। सो अब नेक्स्ट जावाको कन्सोल एप्लिकेसन बनाइदिउँ यसलाई चाहिँ के भनिदिउँ त भन्दाखेरि ओके हामी कहाँबाट आइरहेछौँ जावा एन्टरप्राइज होइन जावा मात्रबाट हो जावा नेक्स्ट है। सो प्रोजेक्टको नेम भनेको ब्याङ्किङ एप्लिकेसन है सिम्पल ब्याङ्किङ एप्लिकेसन भनिदिउँ यसलाई ल सिम्पल ब्याङ्किङ एप्लिकेसन फिनिस। अब यसलाई आजबाट हामी गिटमा पनि पुस्ट गर्छौँ है ओके। सो एउटा सिम्पल ब्याङ्किङ एप्लिकेसन छ हामीसँग। अब यो सिम्पल ब्याङ्किङ एप्लिकेसनको अब स्ट्रक्चर त यही नै भयो। अब यो भित्र चाहिँ हामी मल्टिपल प्याकेज बनाएर जान्छौँ है मल्टिपल प्याकेज बनाएर जान्छौँ हामीले चाहिँ के हेर्नु पऱ्यो त अब यो एउटा डायग्राम हेर्दै हामीले के बनाउनुपर्छ कस्तो बनाउनुपर्छ यसमा के कस्तो क्लासेसहरू बनाउनुपर्छ हैन त्यो हेर्दै जाऊँ। अब सबभन्दा सुरुमा हामीलाई फर्स्टमा के त यो 4वटा क्लास चाहियो किनभने हामीसँग जस्तो डेटा आउँछ जे आउँछ यो क्लासहरुमै स्टोर गर्ने हो नि त है। सो यो क्लासहरु चाहियो। सो त्यो क्लासलाई चाहिँ म नाम के दिन्छु त भन्दाखेरि प्याकेज com.meta.bank डेमो भन्छु म। एउटा बेस प्याकेज चाहिँ यो बनाएँ मैले यो भित्र चाहिँ म एउटा स्याम्पल मेन प्रोग्राम भन्ने एउटा क्लास बनाइराख्छु जहाँबाट चाहिँ हामी एक्जिक्युट गर्न सुरु गर्छौँ। तर त्यो मेन प्रोग्राम भित्र पनि अब डिफ्रेन्ट खालको प्याकेज हुनु पर्यो मसँग है न्यू प्याकेज। यसलाई चाहिँ म के भन्छु त यस्तो क्लासहरु जसलाई चाहिँ म के भन्छु त जसले चाहिँ के गरिरहेछ त भन्दाखेरि हाम्रो डेटा होल्ड गर्ने काम गर्ने मेजर क्लास हो नि त यिनीहरू। सो यस्तोलाई चाहिँ म मोडल भन्छु। मोडल यहाँ हामीले पछि यसलाई डिटिओ अर एज अ एन्टिटी लिन सक्छौँ है। सो
सो अब पछि गएर इन्टिटी भन्ने बित्तिकै त्यसले डेटाबेससँग ठ्याक्कै म्याप गर्ने क्लास हुन्छ मोडेल भने पनि त्यही हो तर डिटिओ भनेको चाहिँ डेटा ट्रान्सफर गर्ने अब्जेक्ट भन्छ त्यसलाई डिटिओ मतलब डेटा ट्रान्सफर अब्जेक्ट हो सो त्यो कुराहरू हामी पछि हेर्छौँ अहिलेलाई चाहिँ मैले यहाँनिर जाभा क्लासहरू राख्दै त्यसमा मसँग के छ त कस्टमर भन्ने एउटा क्लास छ यसै गरी अर्को क्लास कुन छ त मसँग जाभा क्लास एकाउन्ट भन्ने क्लास छ अब यो टिबिएल एकाउन्टलाई यहाँ टिबिएल एकाउन्टै लेख्नु परेन है ट्याक्क उता डाटाबेससँग म्याप हुँदा मात्र त्यस्तो हो सो कस्टमर एकाउन्ट ट्रान्ज्याक्सन छ है अनि अर्को जाभा क्लास ट्रान्ज्याक्सन टाइप भन्ने छ एउटा है ट्रान्ज्याक्सन टाइप भन्ने छ यसलाई चाहिँ एउटा ट्रान्ज्याक्सन स्कुल मिलेन ट्रान्ज्याक्सन सो यसलाई चाहिँ यसरी नै यहीँबाट रिनेम फाइल गर्न सकियो है अब ट्रान्ज्याक्सन छ यति कुरा छ अब योभन्दा सबभन्दा सुरुमा हामीलाई त कस्टमरसँग रिलेटेड काम गर्नु छ मलाई सो कस्टमरमा मैले के राख्नु पर्यो त भन्दाखेरि कस्टमरमा मैले के राख्नु पर्यो प्राइभेट इन्टिजर कस्टमरको आइडी छ है प्राइभेट स्ट्रिङ कस्टमरको नेम छ नेम पनि के छ फुल नेम छ है प्राइभेट स्ट्रिङ है कस्टमरको के छ त मोबाइल नम्बर छ है अनि त्यसपछि कस्टमरको इमेल एड्रेस छ है अनि त्यसपछि कस्टमरको नर्मली एड्रेस मात्र पनि छ है कस्टमरको नर्मली एड्रेस मात्र पनि छ अनि त्यसपछि कस्टमरको के छ गुगल प्लस कोड छ है गुगल प्लस कोड छ यो कुराहरू अहिले नराखौँ पनि यो कुरा नलै बसिराखोस् हामीले किन नलेबल छ नि त हामीले अब धेरै डेटा मात्र रिड गरेर के गर्ने एड्रेस पनि लिन्न म अहिले है जुन जुन नलेबल छ हामी नलै राख्दिउँ अब यो नट नल भएको कुराले चाहिँ हामीले नल राख्न सकिएन हैन अब जस्तै यो नलेबल भएको कुराहरूलाई चाहिँ हामी अहिलेलाई इग्नोर गरेर राखौँ है सो प्राइभेट बुलियन के छ त हाम्रो अर्को एउटा इज प्रिमियम यो कस्टमर प्रिमियम हो कि हैन है अनि अर्को प्राइभेट है डेट है डेट अफ बर्थ राखिराखौँ अहिले यो डेट अफ बर्थलाई पनि हामी स्ट्रिङमा राखौँ भरे कन्भर्ट गर्ने बेला उता लाने बेला मात्र के अरे हाम्रो डाटाबेसमा लाने बेला मात्र डेटमा लग्दिउँ है अनि त्यसपछि अब आइडी टाइप आइडी नम्बर भनिरहेको छ है यसले सो यसलाई चाहिँ प्राइभेट स्ट्रिङ इन्टिजर आइडी टाइप मात्र राखिराखौँ हैन आइडी टाइप भए पनि पुग्छ हामीलाई तर हामीले अब जस्ट अब इनकेस डिस्प्ले गर्नुपर्ने छ भने मात्र आइडी नेम यो दुइटै राखौँ न सो यति भइसकेपछि अब हामीले के गर्न सक्छ त भन्दाखेरि अब यसको के बनाउनु पर्यो हामीले एज इफ अब यो सबै कुराहरू राख्दिउँ क्या कन्स्ट्रक्टरमा सेलेक्ट नन गरेको खाली अब्जेक्ट बनाउन पाउनु पर्यो मैले है कन्स्ट्रक्टर सबै कुरा भएको कन्स्ट्रक्टर एउटा चाहियो मलाई है अनि त्यसपछि मेजर कुरा हाम्रो गेटर एन्ड सेटर यो चाहियो यो अब इन्क्याप्सुलेटेड क्लास भयो है एउटा क्लास इन्क्याप्सुलेटेड क्लास भयो हामीले सुरुमा इन्क्याप्सुलेसन गर्दा हामीले यसमा के फिल्ड राख्ने यो कसरी युज गर्ने यस्तो हुन्थ्यो नि अब यसको चाहिँ एक्ज्याक्टली युज आउँदैछ है सो यो एउटा कस्टमरको क्लास रेडी भयो अब कस्टमरको क्लास रेडी भइसकेपछि मलाई अब यो भनेको अब मलाई त के हुन्छ युजरसँग रिड गर्ने नि एउटा कुनै फङ्सनालिटी चाहियो सो युजर आयो युजरको इनपुट आउटपुट भने जसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि कस्टमरको आइओ बनाएँ एउटा कस्टमरको आइओ बनाएँ अब यो कस्टमरको आइओमा हेर मलाई के चाहिन्छ बफर रिडरहरू त्यस्तो क्लासहरू चाहिँ नै राखेको हुन्छ एस आउट भन्ने छैन डिस्प्ले गर्ने फङ्सनालिटीहरू यताउता के चाहियो हुन्छ नि सो मैले चाहिँ यसमा के गरेँ त बेस आइओ भन्ने एउटा क्लास बनाएँ है बेस इनपुट आउटपुट भन्ने एउटा क्लास बनाएँ है जसमा चाहिँ मैले के गर्नेछु त अब भन्दाखेरि यहाँनिर है बफर रिडर इक्वल्स टु न्यू बफर रिडर है न्यू बफर रिडर जसमा चाहिँ मैले के बनाउँछु त न्यू बफर रिडर है न्यू इनपुट स्ट्रिम रिडर अनि सिस्टम डट इन यहाँनिर चाहिँ मैले के बनाएँ त यसरी एउटा बफर रिडरको क्लास बनाएँ है र अब यो रिडर भन्ने कुरा मैले के गर्न सक्छु त यहाँ कस्टमर आइओमा आएर मैले एक्सटेन्स इनहेरिट गरिदिउँ यसलाई बेस आइओ है भोलि गएर मैले के गर्छु त एकाउन्ट आइओ गरौँला ट्रान्ज्याक्सन आइओ गरौँला त्यहाँनिर रिड गर्न अब यहाँनिर यति गरिसकेपछि त मैले बफर रिडर युज गर्न पाएँ नि त यहाँनिर हैन यहाँनिर त मैले बफर रिडर युज गर्न पाउँछु अब बफर रिडर एउटै प्याकेजमा छ बेस आइओ यसको इनहेरिटेड क्लास यो भयो यहाँनिर बफर रिडर ओके यहाँनिरको कुनै फङ्सनहरूमा जाउँ पहिला अब यहाँनिर गएर अब यो जस्ट बेस आइओ एउटा छ तर अर्को कुनै फङ्सनालिटी बनाउँ यसमा है पब्लिक भोइड है
डिस्प्ले है, जसमा चाहिँ उसले जे स्ट्रिङ दियो नि, स्ट्रिङ मेसेज है, त्यही मेसेजलाई चाहिँ म के गरिदिन्छु त यहाँ नर्मली डिस्प्ले गरिदिन्छु, एस आउट डिस्प्ले है, डिस्प्ले गरिदिन्छु, डिस्प्ले होइन कि एस आउट मेसेज। अहिले हामीले एक्ज्याक्टली गर्न खोजिरहेको छौँ के छ त भन्दाखेरि हामीले अहिले युजरको कस्टमरको यो कस्टमर क्रिएट गर्न खोजिरहेको छौँ है, कस्टमरलाई डेटाबेसमा म्यानुअली होइन, हामीले क्वेरीको बेसिसमा होइन कि होइन, युजरसँग इनपुट लिएर इन्सर्ट गर्न खोजिरहेछौँ है। ओके, सो अब त्यसपछि यो भइहाल्यो। अब त्यसपछि कस्टमर आइओमा मैले के गर्नु पऱ्यो त भन्दाखेरि अब पब्लिक है, कस्टमर रिड गर्न खोजिरहेको छौँ अहिलेलाई, भोइड रिड कस्टमर इन्फर्मेसन है, कस्टमर इन्फर्मेसन त रिड गर्ने। सो कस्टमर इन्फर्मेसन रिड गरिसकेपछि मैले रिटर्न पनि त दिनु पऱ्यो नि, मैले जे रिड गरेको छु यहाँ मात्र राखेर के गर्ने, यहीँबाट इन्सर्ट त गर्नेवाला छैन। यो कस्टमर आइओ भन्ने क्लास चाहिँ के त, दिस क्लास इज बेसिकली फर रिडिङ एन्ड डिस्प्लेइङ कस्टमर। सो वाइल रिडिङ है, इट मस्ट return the thing that it read okay, read and while displaying it should return के त void है। डिस्प्ले गर्दाखेरि त डेटा ल्याऊ डिस्प्ले गराउ सक्यो, तर कस्टमर रिड गर्दाखेरि अब उसले के गर्नु पऱ्यो त, कस्टमर रिटर्न गर्नु पऱ्यो क्या। सो कस्टमर रिटर्न गर्नलाई उसले सबभन्दा सुरुमा के गर्नु पऱ्यो, कस्टमरको एउटा अब्जेक्ट बनाउनु पऱ्यो, न्यू कस्टमर, खाली कस्टमर, यो खाली कस्टमरलाई उसले रिड गर्नु पऱ्यो अनि त्यसलाई रिटर्न गर्नु पऱ्यो। सो यो बिचमा के हुन्छ त, अब रिडको प्रोसेस हुन्छ है। रिडको प्रोसेस हुँदाखेरि अब कस्टमरसँग के छ त भन्ने कुरा त यहाँ छ, हामीसँग आइडी छ, फुल नेम, आइडी रिड गर्नु परेन, हामीले रिड गर्नुपर्ने कुरा भनेको यति हो नि है। कस्टमरको आइडी टाइप पनि हामीले अहिले के गरिरहेछ त, हामीले हाम्रो कन्स्ट्यान्टै दिइरहेछ क्या हामीले खासमा। सो आइडी टाइप पनि हाम्रो अब कुनै एउटाबाट फरेन की आएको छैन, यसमा एउटा पनि फरेन की छैन है। सो अहिले एकैछिनमा हामी यो कुरा यहाँ राखेर हेरौँ, हामीले यति कुराहरू रिड गर्न जाँदैछौँ जसमा चाहिँ हाम्रो आइडी परेन, यो माथिको कुराहरू चाहिँ रिड गर्न जाँदैछौँ। सो यो रिड गर्नलाई मैले के गरेँ त, एस आउट गरेँ होइन, यहाँनिर एस आउट गर्छु त म, अब एस आउट गर्दिनँ नि म, अब डिस्प्ले गर्छु क्या। मैले त प्यारेन्टको फङ्सनालिटी युज गर्छु नि, अब त प्यारेन्टको फङ्सनालिटी युज गर्छु नि है। अझ यो प्यारेन्टको फङ्सनालिटी युज गरेर पनि होइन, जस्तै अझ हामीले के गर्न सक्छ त भन्दाखेरि यो रिड गर्ने काम छैन, एस आउट होइन, त्यसपछि उसले कस्टमाइज गरेर हामीलाई स्ट्रिङ रिटर्न गरोस्, हामीले चाहिएको हामी आफै यता कन्भर्ट गर्छु भन्नलाई होइन। यहीँ पनि क्या बेस आइओमा होइन है, पब्लिक स्ट्रिङ रिड डेटा, किनभने बफर रिडरले सधैँ स्ट्रिङ दिने हो हामीलाई होइन, रिड डेटा है। अब डेटा यहाँनिर स्ट्रिङ मेसेज जे आउँछ यहीँ लियौँ होइन, यहाँनिर अब यहाँनिरबाट माथि डिस्प्ले मेसेज गरिदिउँ र बफर रिडरले जे रिड गर्छ नि, रिटर्न बफर रिडर डट रिड लाइन, सक्यो। बफर रिडरले जे जति पनि रिड गर्छ यहीँबाट रिटर्न मात्र गरिदिउँ है। सो रिड, म यहाँ यसलाई रिड मात्र भनिदिउँ है त, यसलाई यहाँ छ जे छ त्यही, यसलाई ट्राई के छानिदिउँ, एक्सेप्सन इएक्स छानिदिउँ। सो हाम्रो एक्सेप्सन यो बिचमा केही एक्सेप्सन आयो, यो भनेको चेक्ड एक्सेप्सन छ। अहिले चेक्ड एक्सेप्सन केही आयो भने म के गर्छु, नर्मली ई डट प्रिन्ट स्ट्याक ट्रेस गर्छु र यस्तो केसमा डेटालाई चाहिँ रिटर्न नल गरिदिन्छु होइन, रिटर्न नल गरिदिन्छु, डेटा चाहिँ नल रिटर्न गरिदिन्छु। सो अब यहाँ आएर डिस्प्ले गरिराख्नु भने सिधै के गर्नु पऱ्यो है, रिड गर्नु पऱ्यो क्या। रिड गर्नु पऱ्यो, के गर्नु पऱ्यो त, हामीले रिड गर्दाखेरि उसलाई मेसेज दिनु पऱ्यो होइन, इन्टर है कस्टमर्स, अब त हामीले के गर्नु पऱ्यो, फुल नेम भन्नु पऱ्यो नि त है। अब फुल नेम भन्नु पऱ्यो यसरी है, इन्टर कस्टमर्स फुल नेम। अब यसलाई पनि अझ सहज बनाउनु चाहिँ मसँग के छ त भन्दाखेरि, यो मेसेज जे आउँछ नि है, मेसेज पनि नभनौँ, यसलाई फिल्डको नेम भनौँ है। अनि यहाँनिर के गरिदिउँ त, इन्टर कस्टमर्स होइन, अनि प्लस यसलाई चाहिँ फिल्ड नेम भनिदिउँ, जे फिल्ड नेम आएको छ त्यही रिड गरौँ। अलिकति डाइनामिक बनाउँदै गएको क्या हामीले है। सो कस्टमरको फुल नेम होइन कि यहाँनिर है, सिधै जे छ त्यही पठाइदिन्छौँ हामी। के रिड गर्ने, हामीले रिड गर्ने के त, फुल नेम रिड गर्ने हो है, फुल नेम रिड गर्नु पऱ्यो, इन्टर कस्टमर्स फुल नेम। अब यो रिड गर्ने फङ्सनालिटीहरू चाहिँ यहाँभित्र आउँछ, उसले के गर्छ, रिटर्न के गरिरहेछ, बफर रिडर डट रिड लाइन यसरी रिटर्न गरिरहेछ। अब यो रिटर्न गरिरहेको कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो त, हाम्रो तरिकाले, जस्तै यो कस्टमरको अब्जेक्ट बनाएको छ, कस्टमर डट सेट के त फुल नेम, उताबाट जे रिटर्न आयो यसमा सेट गरिदियो यसरी। अब हेर्नु त यहाँ एक लाइनले नै सक्यो नि, यहाँ त है एक लाइनले नै सक्यो नि रिडर प्रोसेसिङ गर्ने काम। सो फुल नेम मात्र नहोला, मोबाइल नम्बर इमेल होला। सो सेट मोबाइल नम्बर है, सक्यो यहाँनिर। अब
मोबाइल नम्बर भनेर एकचोटि बेस आयो हेरौँ न। मोबाइल नम्बर भनेर पास गर्दा यहाँ के छ त एउटा फङ्सनालिटी छ जसले चाहिँ के गरिरहेछ त कस्टमर यहाँ फिल्ड जे आयो त्यो फिल्ड इन्टर फिल्ड कस्टमर्स यो फिल्ड नेम भन्यो होइन अनि त्यसलाई चाहिँ के गर्यो त रिड मात्र गरिदियो रिड गरेर उसले जे यो मेसेज आउँछ अनि त्यसलाई नै जे युजरले जे इनपुट दियो त्यसलाई रिटर्न मात्र गर्यो त्यो रिटर्न आएको कुरा हामीले यहाँ सेट गर्दैछौँ र पछि चाहिए अनुसारले सपोज अब एकछिन पछि त हामीले इज प्रिमियम हो कि होइन बुलियन सुलियन लिनेवाला छौँ सो त्यतिखेर चाहिँ हामीले के गर्छौँ त त्यतिखेर चाहिँ हामीले उसलाई चाहिँ के गरिदिन्छौँ त भन्दाखेरि पार्सिङहरू गरिदिन्छौँ ल हेर त यो बेस आयो है अब यसमा मैले इनहेरिटेन्स सबै युज गर्न लाग्छु है ठिक छ सो त्यो ट्राई र क्याचमा एक्स डट प्रिन्ट स्ट्याक ट्रेस भनेको चाहिँ त्यसको यसले पुरै इरर लग देखाउँछ क्या हामीलाई पछि गएर रन गर्दाखेरि त्यो इरर हेरेर होइन त्यसमा अब के इरर आएछ कुन इरर आएछ कुन लाइनमा एक्सेप्सन आएको रहेछ भनेर ठ्याक्क थाहा हुन्छ कि यो लाइनमा एक्सेप्सन आयो भने मात्र उसले इरर दिन्छ क्या यो लाइन नम्बर 16 मा एक्सेप्सन आयो भने चाहिँ होइन उसले यसले क्याच गरेर अब यो लाइन नम्बरमा एक्सेप्सन आयो के कारणले गर्दा आयो जस्तै अहिले यो बफर रिडर र रिड लाइनले अब यसमा अलमोस्ट धेरै हामीले किबोर्डबाट इनपुट दिँदा त आउँदैन तैपनि कुनै कारणवश आयो भने चाहिँ चेक एक्सेप्सन चेक मात्र गरेको हो ठिक छ ओके सो कस्टमर आयोबाट मोबाइल नम्बर नि इमेल एड्रेस हामी सबै कुराहरू रिड गरिदिउँ यहाँनिर स्पेस पनि छ ल ठिक छ है मोबाइल नम्बर इमेल एड्रेस सबै यो रिड गरिदिउँ अनि त्यसपछि सेट मोबाइल नम्बर सेट इमेल एड्रेस है अब यसपछि के त इन्टर रिड के गरौँ त डेट अफ बर्थ भनिदिउँ अब डेट अफ बर्थ फिल्ड मात्र होइन कि इन प्याटर्न के त यसरी चाहियो मलाई 4वटा इयर ड्यास मन्थ ड्यास डेट यो प्याटर्नमा डेटा दिएँ भने मैले जस्तै सेट डेट अफ बर्थ अहिले त स्ट्रिङ छ तर डाटाबेसमा लाँदाखेरि चाहिँ हामी अलिक डिफ्रेन्ट तरिकाले लान्छौँ अनि त्यसपछि इज प्रिमियम है सेट इज प्रिमियम भन्ने छ होला सेट प्रिमियम यहाँ बुलियन लिनु छ अब यसमा चाहिँ हामीले के त भन्दाखेरि नर्मली यसरी के त अब यसमा हाम्रो के त इन्टर प्रिमियम इन्टर कस्टमर्स प्रिमियम भनेपछि इज कस्टमर प्रिमियम भनेर सोध्नु पऱ्यो यसमा खासमा होइन अब यसमा चाहिँ मेसेज अलिकति मिल्दैन है तर यसमा चाहिँ अहिलेलाई हाम्रो तरिकाले प्रिमियम मात्र लेखिदिउँ है प्रिमियम मात्र लेखिदिउँ अनि यहाँनिर अर्को एउटा ब्राकेटमा के दिउँ त भन्दाखेरि ट्रु अर फल्स भनिदिउँ न अप्सनमा चाहिँ यही मागिदिउँ न ट्रु अर फल्स अब यसले हेरौँ है हामीले सेट गर्नुपर्ने छ बुलियन तर रिड भइरहेछ स्ट्रिङ सो यसको केसमा चाहिँ हामीले के गर्नु पऱ्यो त बुलियन डट पार्स बुलियन है बुलियन डट पार्स बुलियन गरेर हामीले चाहिँ अब कस्टमर चाहिँ यसरी रिड गर्दैछौँ र रिटर्न कस्टमर गर्नुपर्ने अब आइडी नेम र आइडी टाइप लिनु छ मलाई सो है अब अर्को कुरा सेट आइडी टाइप के हो हाम्रो पासपोर्ट हो कि के हो होइन आइडी टाइप रिड इमेल एड्रेस होइन कि आइडी टाइप भनिदिउँ है जस्तै यसमा सेट आइडी टाइप भनेको मेरो के छ इन्टिजर्सहरू छ फेरि सो यसलाई चाहिँ के गरौँ त सो आइडी टाइप अब यसमा चाहिँ ब्राकेटमै अप्सन दिइराखौँ अहिले हाम्रै सजिएको लागि है इन्टिजर भ्यालु 0 हो कि 1 हो कि 2 हो कि 3 हो होइन सो आइडी टाइप इन्टिजर भ्यालु भइसकेपछि यसमा अब इन्टिजर डट पार्सिन्ट है स्ट्रिङमा रिड भइरहेछ त्यसलाई चाहिँ हामीले के गरेर त इन्टिजरमा कन्भर्ट गरेर सो इमेल एड्रेस अब इमेल एड्रेस नभइकन हाम्रो के त सेट आइडीको नेम सो आइडीको नेम छ यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यहाँनिर आइडीको नेम भन्यौँ यति आइडीको नेम राखिसकेपछि चाहिँ अब हाम्रो के भयो त है आइडीको नेम राखिसकेपछि अब हाम्रो कस्टमर रिड गर्ने काम भयो है कस्टमर रिड गर्ने काम भयो हामीले चाहिँ अब के भन्छ स्केलेटन बनाइरहेको छौँ क्या त्यसलाई जोडेको छैनौँ क्या है मलाई 1 मिनट देऊ ओके सो हामीसँग अब यो दुईटा क्लास युज गरेर हामीले के गर्न सक्छ त भन्दाखेरि यो बेस आइयो भन्ने क्लासलाई चाहिँ हामीले के गरेछ त यहाँ इनहेरिट गरेछ जसले गर्दा चाहिँ हामीले कस्टमर आइयोको थ्रुबाट हामीले अब कस्टमर रिड गर्न सक्छ सो अब हामी के गरौँ त भन्दाखेरि यहाँनिर अब हामीले त यतापट्टिको काम भ्याएर अब हामी चाहिँ के गर्न जाऊँ त है हामीले अब डाटाबेस कनेक्सनको काम सुरु गरेको छैन है अब हामी चाहिँ के गरौँ त मेन्यु बनाउन सुरु गर्छौँ न्यू जाभा क्लास यसलाई चाहिँ म के भन्छु त मेन्यु भन्छु है मेन्यु भन्छु अब मेन प्रोग्रामबाट म जस्ट के कल गरिदिन्छु त मेन प्रोग्रामबाट जस्ट म मेन मेथड एउटा बनाउँछु यहाँनिर न्यू मेन्यु गरिदिन्छु अब न्यू मेन्यु गर्न बित्तिकै यसले के कल गर्छ सबभन्दा सुरुमा भन त कसैले थाहा छ
के कल गर्छ यसले उता मेन्युमा जे राखेको छ त्यही कल गर्छ मेन्युमा त के पनि छैन के कल गर्छ नल एकदम ब्ल्याङ्क कल किन नल कल गर्छ द विकास विवेक आर्यन सन्दीप शशाङ्क ल भन कसले भन्न सक्छ के कल गर्छ यसले यति गरेर constructor is a special type of method which is injected when we create an object हो है भनेपछि यो भनेको हाम्रो के हो अब्जेक्ट क्रिएसन हो एउटा खाली अब्जेक्ट ब्ल्याङ्क अब्जेक्ट क्रिएसन यो ब्ल्याङ्क अब्जेक्ट क्रिएट गर्दाखेरि हाम्रो के भयो त अब मेन्यु भित्रको कुनै नि प्यारामिटर छैन भने अल्ट इन्सर्ट है अल्ट इन्सर्ट कन्स्ट्रक्टर बनाएँ मैले सो यहाँनिर के त लेट्स से एस आउट मैले के गरेँ त यहाँनिर वेलकम गरिदिएँ है वेलकम गरिदिएँ सो यहाँनिरबाट अब हाम्रो मेन प्रोग्रामबाट कल गरिदिउँ रन गरिदिउँ सो यसले के कल गर्यो त वेलकम भनेर कल गर्यो यो कन्स्ट्रक्टर कल गर्यो ठिक छ नि है सो यसलाई चाहिँ के गरौँ त सो यस्तो कुराहरू बिर्सिनु भएन है केटा हो वेलकम टु सिम्पल एप्लिकेसन वेलकम टु सिम्पल एप्लिकेसन भनिदिउँ यसलाई कल हालिदिउँ अब हाम्रो मेन क्लास भनेको यति क्लिन हुन्छ नि तिम्रो मेन क्लास यति मात्र भयो क्या योभन्दा बढी के पनि लेख्दैनौ कि तिमीले मेन क्लासमा सक्यो रन चाहिँ यहाँ हुन्छ कि तिमीले सबै कुरा हाइड गरिरहेको छौ कि मेन क्लास मात्र बाहिर यतिकै देखाइरहेको छौ न्यू मेन्यु भन्ने उसले यहाँभित्रबाट सबै काम गर्छ अब मेन्यु बनाउनु पर्ने छ है यो मेन्यु बनाउनु पर्ने छ यो मेन्युलाई पनि म के गर्छु त एक्सटेन्स बेस आइओ गरिदिन्छु यो मेन्युलाई पनि म के गर्छु एक्सटेन्स बेस आइओ गरिदिन्छु किनभने मेन्युबाट नि रिड गर्नुपर्ने डिस्प्ले गर्नुपर्ने फङ्सनालिटीहरू छ हामीसँग सो अब मलाई मेन्युमा सबभन्दा पहिला के गर्नु पर्यो त वाइल लुप लगाउँछु म एउटा वाइल है बुलियन स्ट्याटस हामीले स्विच केसहरू लगाएको जस्तो है स्ट्याटस इक्वल्स टु ट्रु यो स्विच केसहरू लगाउने काम पहिल्यै गरिसकेको छ वाइल स्ट्याटस गर्छु म अब यहाँनिर मलाई के गर्नु छ सर्टेन अप्सन डिस्प्ले गर्नु छ नम्बर 1 मा चाहिँ के गर्नु छ डिस्प्ले 1 है यसलाई चाहिँ के गर्नु छ म हो कस्टमर सेक्सन कुन कस्टमर सेक्सनमा जाने कि है नम्बर 2 अकाउन्ट सेक्सन है अब नेस्टेड मेन्युहरू हुन्छ है यसमा अकाउन्ट सेक्सन कस्टमर सेक्सनमा गयो कस्टमर क्रिएट गर्ने डिलिट गर्ने कि के गर्ने अहिले चाहिँ पछि अप्सन थप्दै जाऊँ न अहिलेलाई 3 मा एक्जिट गरिदिउँ है सो अब यहाँनिर के गर्नु पर्यो त मैले इन चोइस त रिड गर्नु पर्यो मैले हैन चोइस त रिड गर्नु पर्यो सो चोइस रिड गर्ने भइसकेपछि मैले के गर्छु त अब इन चोइस है इक्वल्स टु के त यहाँनिर है अब यहाँनिर फेरि के छ त रिड भन्ने फङ्सन छ नि इनेट गरेको है यहीँको रिड गर्दा एकदम रियुज गर्दैछ है मैले अब एकदम रियुज गर्ने भन्दाखेरि एक्सेसिभली हैन त्यो प्रब्लमेटिक हुने तरिकाले चाहिँ फेरि रियुज नगर्ने एउटा ठाउँमा अलिकति चेन्ज गर्ने बित्तिकै सबै ठाउँमा बिग्रिने गरी तर अहिले चाहिँ यो रिड मात्र हो रिड के गर्ने त फिल्ड नेम के चाहियो मलाई अहिले अप्सन है अप्सन भनौँ अब यसले के भन्छ फेरि इन्टर कस्टमर्स अप्सन भन्छ अब फेरि है अब यसमा चाहिँ के गरिदिउँ त भन्दाखेरि यसलाई फेरि अर्को एउटा फङ्सन रिड चोइस भन्ने एउटा बनाउँदै है इन्टर अब यसलाई फिल्ड नेममा हामीले के ल्याउनु लाग्छ यता त्यो तरिकाले अलिकति ल्याङ्ग्वेज मिलाएर राख्न खोजे मात्र है जस्तै इन्टर योर अप्सन है अनि त्यसपछि इन्टर योर अप्सन ल यसमा रिड नगरौँ डिस्प्ले मात्रै गरिदिउँ यो काम छैन यो धेरै एक्टिभ बनाएर बेस आइओमा यो रिड चोइस भन्ने हटाइदिउँ किनभने त्योभन्दा यही सजिलो देखियो यहाँनिर सो डिस्प्लेमा के गरौँ त इन्टर योर अप्सन इन्टर अप्सन हैन डिस्प्ले गरौँ अनि अब रिड गर्नलाई फेरि अब मलाई फेरि यहाँनिर रिड गर्न समस्या हुने भयो इन्टर अप्सन भन्यो उसले रिड गर्दैन ठिक छ यार रिड गर्नै पर्ने छ यसले डिस्प्ले मात्र गर्ने काम गर्यो मलाई रिड गर्नुपर्ने छ ओके ल बनाउने यार रिड गर्यो भने चाहिँ जस्ट नर्मली रिड चोइस मात्र भनौँ न है रिड चोइस भनौँ है रिड चोइस भनिदिउँ यसलाई फिल्ड नेम के पनि फिल्ड नेम हैन यसमा फिल्ड नेम मात्र हैन कि जस्ट डिस्प्ले उसले जे मेसेज पठायो त्यही मात्र अरु केही नगरौँ जे मेसेज पठायो त्यही मात्र whatever message sent just display the same thing अनि यहाँनिर आएर मेन्युबाट रिड चोइस गरिदिउँ है रिड चोइसमा यति अब यो रिड चोइसले के रिटर्न गरिरहेछ स्ट्रिङ रिटर्न गरिरहेछ तर मलाई के चाहिन्छ त चोइस चाहिन्छ इन चोइस मेरो के चोइस आएको छ त्यो चाहिएको छ सो त्यसलाई चाहिँ के गर्छु त म इन्टिजर डट पार्स इन्ट
है यसरी मैले के गर्छु त अब चोइस रिड गर्छु त्यसपछि मैले के गर्नु पर्यो स्विच गर्नु पर्यो मेरो चोइसलाई स्विच है चोइस आउँछ मेरो चोइसमा के हुन सक्छ त भन्दाखेरि अब केस 1 भनेको मेरो के हो कस्टमर सेक्सनमा इन्ट्री गर्यो केस 1 मा आयो ब्रेक गरे फेरि उले के गयो केस 2 है ब्रेक गरे अनि अर्को भनेको मेरो डिफल्ट है यसलाई पनि मैले के गरे डिफल्टमा त ब्रेक गर्नु परेन अर्को केस 3 आयो भने चाहिँ के हुनु पर्यो मैले केस 3 आयो केस 3 आएको केसमा मैले के गर्नुपर्छ त यो अकाउन्ट सेक्सनलाई एक्जिट गर्नुपर्छ सो त्यसको लागि मैले स्ट्याटस जुन मेरो ट्रु छ जसले गर्दा मेरो इन्फाइनाइट लूप चलिरहेछ है त्यसलाई चाहिँ मैले फल्स गर्दिम र यहाँनिर एउटा सिम्पल यो मेसेज दिम है वेलकम भन्ने ठाउँमा हामीले के गर्दिम त थ्याङ्क्स फर युजिङ सिम्पल एप्लिकेसन भन्दिम थ्याङ्क्स फर युजिङ सिम्पल एप्लिकेसन डिफल्टमा चाहिँ के गरौँ त है डिस्प्ले इनभ्यालिड है चोइस ट्राई अगेन है सो अब यो डिस्प्ले भन्ने कुरा मैले त यहीँ ल्याएर ड्याङ्ग राखिदिन सक्छु कि किन त्यत्रो धेरै दुःख गरेर राख्ने system.out.println यहाँ पनि नै किन भन्दा हामीले इनहेरिट गरेको क्लास छ सो अब मेन्यु रन हुँदाखेरि अब यहाँनिर चाहिँ मैले के दिउँ त यहाँ एउटा अप्सन दिउँ युआर एट कस्टमर सेक्सन सक्यो यहाँनिर आएर डिस्प्ले है युआर एट के सेक्सन भयो अकाउन्ट सेक्सन है स्टेटस फल्स यो ठिक छ अहिलेलाई सो अहिलेलाई यति मात्र रन गरेर हामी है अहिलेलाई यति मात्र रन गरेर यो डिस्प्ले भन्ने मेथड यहाँ पनि राख्दिउँ सो अब यो मेन्यु मेरो कहाँ छ यहाँ छ यहाँबाट कल भइरहेछ लेट्स रन इट ओके सो एप्लिकेसन चल्यो हाम्रो नम्बर 1 कस्टमर सेक्सनमा इन्ट्री गरेँ युआर एट द कस्टमर सेक्सन हाम्रो यसपछि त केही नि काम भएको छैन नि अब यसपछि त म फेरि अर्को अप्सन दिउँला एकाउन्ट क्रिएट गर्ने कि एकाउन्ट एडिट गर्ने कि एकाउन्ट डिलिट गर्ने कि या केही अप्सन दिउँला है सबै भयोभरको सबै एकाउन्ट भ्यू गर्ने कि हैन अनि त्यसपछि फेरि 2 मा जाउँ युआर एट एकाउन्ट सेक्सन अघि कस्टमर सेक्सन अब एकाउन्ट सेक्सन अब 3 दिम थ्याङ्क्स फर युजिङ सिम्पल एप्लिकेसन फेरि इनभ्यालिड चोइस ट्राई अगेन यो त भन्न नपर्ने थियो सो यो किन भन्यो त भन्दाखेरि आई गेस वी मिस्ड अ ब्रेक हो सो हामीले चाहिँ के गर्यौँ त ब्रेक स्टेटमेन्ट चाहिँ मिस गरेको रहेछौँ सो ठिक छ अब यति आइसकेपछि यहाँनिर यो आइसकेपछि अब नाउ वाट वी निड टु डु सो वी निड टु सो सम मोर अप्सन हामीले के गर्नु पर्यो त फेरि केही एक्स्ट्रा अप्सन्सहरू देखाउनु पर्यो सो यहाँनिर आइसकेपछि म के गर्छु त अब फेरि डिस्प्ले गर्न सक्छु यहाँ डिस्प्लेमा चाहिँ के गर्छु त कस्टमर क्रिएट गर्ने कि है कस्टमर अपडेट गर्ने कि या कस्टमर लिस्ट भ्यू गर्ने त है 2 फेरि अप्सन 1 2 र 3 अब यसको काम है जस्तै अब यो त नेस्टेड भयो नि त यो अप्सन बाहिरको छ भित्रको छ अब यहाँनिर फेरि 4 मा एक्जिट गर्ने कि हैन 4 मा एक्जिट गर्ने कि काम चाहिँ हेभी हुन्छ के एक्जिट गर्ने अब यसलाई नै मैले के गर्न सक्छु त यो मेरो प्यारेन्ट मेन्यु हो नि त यो त सो यो मेन्यु भन्नेलाई मैले अझ मेन्युको प्याकेजै बनाउँछु के यहाँनिर यो मेन्यु भित्र नि यहाँनिर मेन्यु भन्ने एउटा प्याकेजै बनाउँछु म हो प्याकेजै बनाउँछु म यो मेन्युलाई मैले यहाँ ल्याएर राख्दिएँ रिफ्र्याक्टर अब यो मेन्यु भित्र पनि म अर्को के गर्छु त भन्दाखेरि न्यू जाभा क्लास है कस्टमरको मेन्यु भन्ने बनाउँछु क्या है अर्को क्लास कस्टमरको मेन्यु भन्ने बनाउन यसलाई चाहिँ मैले एक्सटेन्स मेन्यु मात्र गरिदिउँ यसलाई एक्सटेन्स मेन्यु मात्र गरिदिउँ अब यसको अल्ट इन्सर्ट कन्स्ट्रक्टर राख्दिउँ है कस्टमरको मेन्यु अब यो अप्सन जति पनि छ नि मैले यहाँनिर यो नयाँको लागि थप्न लागेको अप्सन छ नि यहाँनिर युआर एट द कस्टमर सेक्सन ठिक छ यति नै राखौँ यहाँनिरबाट अब के गरिदिउँ त है अब यहाँनिर हाम्रो के छ कस्टमरको मेन्यु छ नि कस्टमरको मेन्यु कल हाल्दिउँ कि अब यहाँनिर न्यू कस्टमरको मेन्यु कल हाल्दिउँ क्या न्यू कस्टमरको मेन्यु कल हाल्दिउँ यसमा अब यो एक्सटेन्स मेन्यु गर्दा नि एक्सटेन्स मेन्यु भन्दा नि एक्सटेन्स बेस आयो गरिदियो सक्यो अब यहाँ आउँछ अप्सन हो सो यहाँ आइसकेपछि उसले अब के गर्नु पर्यो त यो जुन तरिकाले हामीले यहाँनिर ट्विट गरेका छौँ नि वाइल लुप हालेर यहाँनिर जुन कस्टमरको मेन मेन्युमा हामीले जुन यो गरेका छौँ नि यो स्ट्याटस ट्रु हालेर वेलकम टु कस्टमर एप्लिकेसन यताउता भनिरहेछ नि सो यो कुरा चाहिँ अब यहाँ सुरु गरिदिँदा हुन्छ कि इनकेस ऊ यहाँ इन्ट्री हुने बित्तिकै म यो के पनि देखाउँदिनँ क्या ल यो कस्टमरको लागि आएको हो यो कस्टमरको काम सक्न जाऊ हैन न्यू कस्टमर मेन्युमा जाऊ तिमी यहाँ गयो हैन यहाँ आइसकेपछि उसलाई मैले के गरेँ त अब कस्टमरको मेन्युको सट्टा अब के गरेँ त यहाँनिर कस्टमरको मेन्युमा है वेलकम टु
कस्टमर सेक्सन है वेलकम टु कस्टमर सेक्सन भन्ने अब यसमा हामीले यो अगाडि चाहिँ अहिले यो डिजाइन गरेर छौँ जुन तरिकाले यो चाहिँ युजर इन्टरफेस बनाए जस्तै भइरहेछ यो पेज क्लिक गरिसकेपछि यहाँ जाने यो बटन क्लिक गरेपछि यहाँ जाने त्यहाँ जाने भन्ने जस्तै भइरहेछ क्या यो अहिले सो डिस्प्ले गरेर छौँ यहाँ पनि के गर्छु त म बुलियन स्ट्याटस इक्वल्स टु ट्रु गरिदिउँ सो वाइल स्ट्याटस रनिङ छ हैन अप्सन दिनु पर्यो अप्सन भनेको मेरो अघि उता लेखिरहेको थिएँ है अप्सन यहाँ मैले अप्सन लेखिसके जस्तो लाग्थ्यो मलाई कन्ट्रोल जेड गरौँ भेटिहाल्छ मैले यही खोजिरहेको यहाँबाट यति हटाऊ है न्यू कस्टमरको मेन्यु हाल्दिउँ यहाँबाट है सो न्यू कस्टमरको मेन्यु भइसकेपछि कस्टमरको मेन्युमा यो चाहिने हो मलाई है कस्टमर क्रिएट गर्ने कि डिलिट गर्ने कि के गर्ने सो यति डिस्प्ले गरिसकेपछि मैले के गर्नु पर्यो त इन्ट चोइसै गरौँ रिड चोइस भनेपछि के हो इन्टर योर चोइस अब हेरौँ है हाम्रो अहिलेसम्म बफर रिडर एउटै मात्र अब्जेक्ट युज भइरहेछ है हेर्नु है डिफ्रेन्ट जहाँ मलाई त्यही अब्जेक्ट बनाउनु परिरहेको छैन इन्टिजर डट पार्सेन्ट रियुज एकदम भइरहेछ है ल इन्टरियर चोइस आयो चोइस स्विच है अनि चोइस अब स्विच चोइस गर्नुपर्ने छ केस के छ केस 1 छ केस 2 छ केस 3 छ अनि केस 4 छ अनि केस 4 भनेको मेरो ब्रेक भयो अब केस 4 मा जुन तरिकाले ब्रेक गर्छौं नि हामी यही राख्दिउँ हैन केस 4 मा जुन तरिकाले ब्रेक गर्छौं हामी यही राख्दिउँ अब डिफल्ट केस आको केसमा के गर्नु पर्यो मैले है डिस्प्ले इनभ्यालिड इनपुट प्लिज ट्राई अगेन भनेर दिनु पर्यो इनभ्यालिड इनपुट प्लिज ट्राई अगेन भनेर दिनु पर्यो है अब केस 1 आउँछ ब्रेक गर्नु पर्यो यसलाई केस 2 आउँछ ब्रेक गर्नु पर्यो केस 3 आउँछ ब्रेक गर्नु पर्यो हो डिफ्रेन्ट केसेसहरु मैले के गरिरहेछु त ब्रेक गरिरहेछु है अब यति भइसकेपछि मेरो अर्को काम एक्स्ट्रा मेरो काम चाहिँ के भयो त अब भन्दाखेरि यहाँनिर आयो केस 1 मा के गर्नु पर्यो अब यहाँनिर डिस्प्ले है यो भनेको मेरो कस्टमरको क्रिएट सेक्सन हो है कस्टमरको क्रिएट गर्ने ठाउँ हो है अनि यसै गरी अर्को के त भन्दाखेरि यो सेक्सन भनेको मेरो के हो त डिस्प्ले कस्टमरको अपडेट सेक्सन हो अब यो प्रोग्रामको फ्लो कहाँबाट कहाँ गइरहेछ भनेर बुझ्नुपर्छ है अनि त्यसपछि यो भनेको डिस्प्ले है कस्टमरको लिस्ट सेक्सन हो यो लिस्ट सेक्सन हो लिस्ट हेर्ने ठाउँ हो यो सो यति गरिसकेपछि है अब म मेन मेन्युलाई रन गर्छु फेरि मेन मेन्यु हैन कि अब हाम्रो रन फेरि कति सानो क्लासबाट हुन्छ त यो क्लासबाट मात्र रन हुन्छ सो रन जस्तै यसमा हेर अब कस्टमर सेक्सनमा आयो म कस्टमर सेक्सनमा गएँ अब उसले मलाई अप्सन दियो कि फेरि कस्टमर क्रिएट गर्ने कि कस्टमर अपडेट गर्ने कि के गर्ने म कस्टमर लिस्ट हेर्ने रे कस्टमर लिस्ट सेक्सन आयो फेरि उसले मलाई अप्सन दियो है कस्टमर लिस्ट सेक्सन आयो फेरि उसले मलाई अप्सन दियो सो फेरि अप्सन दिइसकेपछि फेरि मैले के गरेँ त 4 मा एक्जिट गरेँ अब फेरि उसले बाहिरको मेन्यु देखायो क्या अब थ्याङ्क्स फर युजिङ स्याम्पल एप्लिकेसन त मैले भन्न नपर्ने हो ब्रेक गरिसकेपछि हैन तर थ्याङ्क्स फर युजिङ कस्टमर भन्नुपर्ने हो त्यो मिलाउला मेसेजहरु फेरि यहाँबाट 3 दियो अनि बल्ल एक्जिट भयो भनेपछि हामी पेज ट्राभल गरे जस्तो क्या एउटाबाट अर्को ठाउँमा छिरिरहेछौँ क्या हामी सो यस्तो यो डिस्प्ले गर्ने बित्तिकै एभ्री डिस्प्लेको अन्डरमा चाहिँ हामी के गरौँ त भन्दाखेरि है एभ्री डिस्प्लेको अन्डरमा चाहिँ हामी एउटा यस्तो लाइन ब्रेक गराइदिउँ यस्तो लाइन ड्यास एउटा गराइदिउँ और यसलाई डिस्प्ले पछि हैन डिस्प्ले अगाडि एउटा लाइन दिउँ है अनि यहाँनिर यो कस्टमरको मेन्युबाट चाहिँ हामीले यसलाई थ्याङ्क्स फर युजिङ सिम्पल एप्लिकेसन हैन यहाँ हामी कुन सेक्सन छ थ्याङ्क्स फर युजिङ कस्टमरको सेक्सन मात्र भनिदिउँ ओके दिस इज इट है यो भयो अब त्यसपछि त कस्टमर क्रिएट गर्ने ठाउँ आइपुग्यो है अब यहाँ मेन्युहरु यहाँ प्याकेजहरु हेर्दै जाउँ है मोडेल छ युजर आइओ छ मेन्यु छ अब के त अहिले मैले मोडेल यो युजर आइओले आफ्नो काम छुट्टै गरिरहेछ यहाँनिर है बेस आइओ कस्टमर आइओ छ यसले आफ्नो काम छुट्टै गरिरहेछ मोडेललाई कसले युज गरिरहेछ कस्टमर इनपुट आउटपुटले यो कस्टमर भन्ने क्लास युज गरिरहेछ जसमा चाहिँ के त युजरसँग डेटा रिड गरेर कस्टमरमा हालिरहेछ उसले है मेन्युले अहिलेसम्म यिनीहरुसँग के पनि इन्टरेक्ट गरेर काम गरेको छैन जस्ट बेस आइओको फङ्क्सनालिटी युज गरेछ अब कस्टमर मेन्युमा जुन काम क्रिएट गर्ने काम आयो नि त अब यसको लागि चाहिँ हामी फेरि के गरौँ त एउटा प्याकेज बनाऊँ सर्भिस बनाइदिउँ है न्यू जाभा प्याकेज यसलाई के भन्छु त म सर्भिस भन्छु यो भनेको मेरो के हो त अब यहाँनिर म जान्छु
एउटा जावा इन्टरफेस बनाउँछु। अब क्लास बनाउँदैन म, न्यू जावा क्लास इन्टरफेस बनाउँछु, जसलाई चाहिँ म के भन्छु त कस्टमरको सर्भिस भन्छु। यसमा हामीले जेनेरिकहरू पनि युज गर्न सक्थ्यौँ है, तर हामीले गर्दैनौँ अहिले। सो कस्टमरको सर्भिस है, कस्टमरको सर्भिसमा मैले के गर्न सक्छु त भन्दाखेरि पब्लिक लेख्नु परेन है, के त कस्टमर है क्रिएट कस्टमर गर्न सक्छु मैले है, कस्टमर क्रिएट गर्न सक्छु है। अनि त्यसपछि के गर्न सक्छु त कस्टमर क्रिएट गर्न मलाई कस्टमरकै अब्जेक्ट चाहियो। अनि त्यसपछि लिस्ट अफ है कस्टमर है, फाइन्ड अल कस्टमर गर्न सक्छु मैले है, फाइनल कस्टमर। अब लिस्ट सबै ल्याउनु भएपछि त एज अ प्यारामिटर के पनि चाहिएन। अनि त्यसपछि है यसमा चाहिँ म यसो गर्दै न बुलियन गर्दै न, यदि कस्टमर क्रिएट भयो भने चाहिँ सक्सेसफुली क्रिएट भयो भने चाहिँ के भयो त है, त्यो ट्रु आओस्, यदि आएन भने फल्स आओस्। त्यो तरिकाले हामीले सोचौँ है त। अनि अपडेट कस्टमर है, अपडेट कस्टमर क्रिएट कस्टमर, अनि अर्को लिस्ट अफ होइन सिर्फ नर्मल कस्टमर गरौँ, फाइन्ड कस्टमर बाई आइडी। यो कुरा उता अप्सनमा छैन, आइडी मात्र नभनौँ, मोबाइल नम्बर भनौँ। मोबाइल नम्बर भनेको हाम्रो युनिक छ, तपाईँको मोबाइल नम्बर के भनेर सोध्यो भने म को हो भनेर मान्छेले थाहा पाइदिन्छ नि। सो यो तरिकाले चाहिँ मोबाइल नम्बरबाट नि मान्छेको प्यारामिटर तान्ने यो काम गरौँ। अब यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु पऱ्यो क्या, न्यू जावा क्लास यसलाई नयाँ एउटा सर्भिस बनाऊँ IMPL है, जुनमा चाहिँ के हुनु पऱ्यो त उसले नयाँ जावा क्लास कस्टमरको सर्भिसको इम्प्लिमेन्टेसन क्या। अब यसमा भोलि गएर सर्भिसमा यो छैन, जस्तै सर्भिसको नामहरू होइन, जस्तै यसले यतापट्टि मैले आएर केही चेन्ज गरेँ, अब यही कुरा पनि अर्कोले नि युज गर्न पायो नि। खासमा हामीले यस्तो कस्टमर सर्भिस भनेको जेनेरिक टाइपको यसरी टाइप टी दिएर होइन, यो कस्टमरको यो टाइप टी छैन, टी यसरी चाहिँ अब जेनेरिक बनाएर लान सक्छ क्या यसलाई। तर अहिले हामीले करेन्टली बनाएनौँ, यसलाई नाम पनि क्रिएट मात्र है, अपडेट मात्र। अहिले तपाईँहरू अलिक कन्फ्युज हुनु होला होइन। सो यसरी अपडेट गरेर यहाँनिर सबै यस्तो टी प्यारामिटरको बेसिसमा म जान सक्छु क्या। यो भनेको जेनेरिक क्या है, जेनेरिक होइन। अब यहाँनिर हेर्नुहोस् है, यसलाई म यो जेनेरिकलाई पनि कसरी बनाउन सकिन्छ म देखाउँछु है त तपाईँलाई। यो सर्भिसै जेनेरिक क्या, टी ए 0 यो होइन। सो यहाँ हेर्नुहोस् है, अब यसलाई यो जेनेरिकलाई कसरी इम्प्लिमेन्ट गरेँ म देखाउँछु है। सो अहिले मैले यसमा कस्टमरको टाइप टी खोजिरहेको छु क्या है, फाइन कस्टमर बाई होइन टाइप टी छ होइन, फाइन अल कस्टमर होइन, फाइन। अब यो जेनेरिक सबैतिर काम लाग्दैन क्या, यो कस्टमर बाई मोबाइल नम्बर। भोलि गएर हामीले एकाउन्ट भन्ने मोबाइल नम्बर हुन्छ त हुँदैन नि। तर यसरी मैले कस्टमर सर्भिस भन्दा नि यसलाई जेनेरिक सर्भिस बनाइदिएँ मैले यसलाई सर्भिस है। अब यहाँनिर कस्तो इम्प्याक्ट पर्छ म देखाउँछु है, रिनेम फाइल जेनेरिक सर्भिस। अब यहाँ हेर है, IMPL मा जान्छु म, कस्टमर सर्भिस IMPL मैले बनाएँ। यसमा चाहिँ मैले के गर्छु त अब इम्प्लिमेन्ट्स जेनेरिक सर्भिस। अब जेनेरिक सर्भिसमा उसले के खोजिरहेछ त यहाँ टाइप खोजिरहेछ नि। सो टाइपमा मैले कस्टमर दिएँ है। अब यसलाई इम्प्लिमेन्ट गर्दा हेर त कस्टमर, यो टाइपको ठाउँमा कस्टमर आयो सबै। हामीले उतापट्टि अघि जुन मेथड पुरानो जुन मेथड क्रिएट गर्न खोजेको थियो त्यही भयो, हेर त होइन भयो नि। अनि त्यसपछि अब यसपछि यहाँनिर आएर फेरि मैले अर्को के गरेँ त भन्दाखेरि यहाँनिर आएर कस्टमर होइन, न्यू जावा क्लास एकाउन्टको सर्भिसको IMPL एकाउन्ट सर्भिस IMPL बनाएँ। यसमा पनि फेरि मैले के गरेँ त इम्प्लिमेन्ट्स जेनेरिक सर्भिस हेरौँ न एकैछिन है, इम्प्लिमेन्ट्स के त इम्प्लिमेन्ट्स मैले के गरेँ त जेनेरिक सर्भिस गर्दै यहाँनिर आएर मैले एकाउन्टको क्लास दिएँ। अब यहाँ हेर है, यो जेनेरिक सर्भिसमा हेर त मैले यहाँनिर जे टाइप दिन्छु नि उसले यो टाइपको इम्प्लिमेन्टेसन गरिदिन्छ कि। यो भनेको अब जस्तै एकाउन्टको लागि पनि अनि के त हाम्रो यो कस्टमरको लागि पनि जेको लागि पनि कमन कुरा हो नि त। यो क्रिएट गर्न पाइन्छ, अपडेट गर्न पाइन्छ, अरू डिलिटै गर्न पाइन्छ, कमन कुरा हो नि त यो त होइन। यो कमन कुरालाई चाहिँ मैले जेनेरिकमा राखेर अब एकाउन्ट सर्भिसले हेर त यो दुईवटा क्लास हेर, यो दुईवटा क्लास हेर, तिमीले डिफ्रेन्स पाइहाल्छौ क्या। अब एकाउन्ट सर्भिसले नि एकाउन्ट क्रिएट गरिरहेछ होइन। अब यता कस्टमर सर्भिसको केसमा मैले यहाँनिर कस्टमर दिएँ, सबै कस्टमर आयो। एकाउन्ट सर्भिसको केसमा यहाँनिर एकाउन्ट दिएँ, सबै एकाउन्ट आयो। अब योभन्दा एक्स्ट्रा कुरा चाहियो भने मैले के गर्छु त अब सिधै जावा क्लास फेरि कस्टमरको सर्भिस बनाउँछु है, जुन चाहिँ मेरो इन्टरफेस हुन्छ। अब यहाँनिर आएर मैले के गर्छु त फेरि अब कस्टमर फाइन्ड कस्टमर बाई आइडी
आइडी होइन मोबाइल नम्बर यो भनेको त्यो जेनेरिक कमन कुरा बाहेक छुट्टै कुरा क्या स्ट्रिङ है स्ट्रिङ मोबाइल नम्बर अब यो चाहिँ स्केलेटन बन्दैछ अनि यो एकाउन्टसँग चाहिँ के त फेरि यहाँनिर आऊ फेरि अर्को इन्टरफेस बनाऊ है यसलाई चाहिँ म के भन्छु त एकाउन्टको सर्भिस है अब पछि एक्स्ट्रा कुरा के चाहियो होला तर अहिलेलाई जस्ट बुझ्नलाई बनाउँदैछु है मैले सो यहाँनिर के त एकाउन्ट फाइन्ड एकाउन्ट बाई एकाउन्टको नम्बर या कुनै हैन जस्तै स्ट्रिङ एकाउन्ट नम्बर अहिले एकाउन्टमा त हामीले के पनि बनाएको छैन क्या एकाउन्ट भन्ने क्लासमा त हामीले के पनि राखेकै छैन क्या तर हामीले त्यसको स्केलेटन मात्र बनाउँदैछौँ अब यो जेनेरिक सर्भिसलाई के गरौँ हेरौँ है जेनेरिक सर्भिसलाई के गरिरहेको छ त दुईवटा क्लासले इम्प्लिमेन्ट गरिसकेको छ कस्टमर सर्भिस आइएमपिएल र एकाउन्ट सर्भिस आइएमपिएल है अब यो सँगसँगै कमा गरेर है कस्टमरको के त भन्दाखेरि अब कस्टमरको सर्भिस त्यो पनि इम्प्लिमेन्ट गरिदिउँ है किनभने त हाम्रो के त इनहेरिटेन्समेन्ट पो एकचोटि गर्न पाइन्छ है इन्टरफेस इम्प्लिमेन्टेसन त मल्टिपल इन्टरफेस इम्प्लिमेन्ट गर्न पाइन्छ नि इम्प्लिमेन्ट मेथड भनेपछि अब के भयो त यहाँ सबै इम्प्लिमेन्ट भइरहेछ है यो तीनटा कहाँबाट आइरहेछ जेनेरिकबाट आइरहेछ यो एउटा कहाँबाट आइरहेछ यसबाट आइरहेछ हो यसबाट आइरहेछ हामीलाई जे चाहिन्छ कमन कुराहरू चाहिँ मैले जेनेरिकबाट लिएँ होइन कमन कुराहरू चाहिँ जेनेरिकबाट लिएँ कमन बाहेकको बाँकी कुरा चाहिँ मैले केबाट लिएँ त कस्टमर सर्भिसबाट लिएँ सो अब मेरो इम्प्लिमेन्टेसन यहाँनिर सुरु भयो है पछि गएर स्प्रिङ फ्रेमवर्कमा नि हामीले यही तरिकाले जाने हो है सो त्यही भएर मैले अहिले नै आइडिया दिइरहेको यो कुराहरू चाहिँ सो अब कस्टमर सर्भिस छ अब यति भइसकेपछि मसँग क्रिएट कस्टमर गर्नुको लागि यहाँ काम भइसकेको छ मलाई तिमीहरूले यहाँनिर ठ्याक्क अलिकति बुझेको बुझेन भन त बुझ्यो तर फास्ट भयो धेरै सर इम्प्लिमेन्ट्स किन गरेको बुझेन सर इम्प्लिमेन्ट्स भनेको के हो मैले भन्न खोजेको क्वेसन चाहिँ इन्टरफेस किन युज गरेको भनेर अब त्यही त यहाँनिर हेर न इन्टरफेस युज गरिसकेपछि रियुजेबिलिटी बढ्यो हाम्रो होइन यहाँ हेर त मैले अब नत्र यो सबै कुरा गएर होइन 1 by 1 सबैतिर लेख्नुभन्दा होइन 1 by 1 सबैतिर यसरी फङ्सन बनाइराख्नुभन्दा जेनेरिक सर्भिस गएँ यति सर्भिस बनाइदिएँ अब मलाई जुन टाइपको चाहियो मैले त्यही टाइपको यहाँ टाइप दिएर होइन जुन टाइपको चाहियो त्यो टाइपको यहाँ टाइप लेखेर होइन सिधै झ्याममा ल्याउन सकेँ नि यहाँनिर है एउटा एक दुई क्लिकको भरमा यत्रो कोड जेनेरेट भयो नि त जता पनि गर्न पाएँ नि त मैले त्यो त है त्यो कारणले हो अब इन्टरफेस भइसकेपछि अनि अर्को कुरा भनेको अब जस्तै यहाँनिर अब जताततै इम्प्लिमेन्टेसन जता चेन्ज गरे पनि होइन यो बाहिरको लेयरमा केही फरक पर्दैन नि त भित्र जे गरे पनि होइन बाहिर असर नपरोस् होइन हाइडिङ द इम्प्लिमेन्टेसन डिटेल भन्छ नि त है यो तरिकाले हो क्या सो ल यसो गरौँ न त अहिलेलाई तिमीहरूले अहिले यहाँसम्मको फ्लो मात्र हेर होइन मैले कसरी गरिरहेको छु के गरिरहेको छु होइन यो फ्लो हेर यही सेम फ्लो डिट्टु यो फ्लो चाहिँ आफै बनाऊ होइन डिट्टु यो फ्लो चाहिँ आफै बनाऊ अनि यो पछिको कुरा हामी नेक्स्ट सेसनमा भोलि गर्छौँ है त